केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 सर 2019 अनि 2024 है दुईपल्ट तपाईँले आफ्नो लागि मतदान गरिसक्नु भएको छ होइन तुलनात्मक दृष्टिकोणले तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ अनि जितप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ एकदमै यसपालि 2019 र 2024 धेरै फरक छ 2019 हामी नयाँ चेहरा नयाँ हामी विपक्षीको थियौँ त्यति बेला आज हामी सरकारमा छौँ र सरकारले जुन कामहरू गरेको छ यतिको दिनहरूमा यसको रिजल्ट आज देखिरहेको छ र अहिले मैले आफै भर्खर मैले म त आफ्नो अधिकारको प्रयोग गरेर आएको छु र म अब धेरै अरू जग्गातिर पनि गएर भिजिट गर्दैछु र 2019 र 2024 धेरै अन्तर छ किनभने 2019 जुन पाराले हामीले सहमति पाएको थियौँ जनताबाट यसपालि त्योभन्दा अझै भारी मात्रामा हामीले समर्थन पाइरहेको जस्तो मलाई बडी ल्याङ्ग्वेजबाटै महसुस हुँदैछ सर तपाईँको घरको एकदमै नजिकको एउटा मतदान केन्द्र जहाँ तपाईँ आफू फेरि मतदान हुनुहुन्छ अहिले हामी पनि देख्यौँ बिहानदेखि मानिसहरू पनि उत्साहको साथ लाइनमा छन् यो जनताको मतदाताको उत्साहलाई देखेर एउटा प्रार्थीको रूपमा के प्रतिक्रिया छ अनि सिक्किमको जनता भनेको भारतको संविधानलाई सिरोपा राखेर बस्ने उहाँहरू मान्ने व्यक्तिहरू हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँहरू आफ्नो मत अधिकार भन्ने कुरो के हो त्यो सबैलाई जागरुक छ उहाँहरू त्यसले गर्दाखेरि आज बिहानैदेखि उहाँहरू पुरा उत्सुक हुनुहुन्छ कि आज मतलब मत अधिकार कहिले प्रयोग गरौँ भनेर र उहाँहरू 19 तारिकको लागि उहाँहरू एकदमै उत्साहित हुनुहुन्थ्यो र आज 19 तारिक आएर उहाँहरू बिहान आज 4-5 बजीदेखि आएर नै उहाँहरू कतारमा लागिरहनु भएको छ आज यति बिहानै तपाईँहरूले पनि देखिरहनु भएको छ पुरा मानिसहरू लामो कतारमा बसिरहनु भएको छ उहाँहरू यो सबै उहाँहरूको एउटा एक्साइटमेन्ट हो कि हामीलाई सरकारको गुण चाहिँ कसरी फर्काउँ भन्ने एउटा एक्साइटमेन्ट सर अनि अहिले तपाईँ मतदान केन्द्रभित्र बसेर मतदान गरेर पाउनुभयो कस्तो स्थिति छ सुविधा असुविधा त्यहाँनिर के भइरहेको छ तपाईँ एज अ क्यान्डिडेट पनि कसरी मोनिटरिङ गर्नुभयो त्यहाँभित्र त्यहाँभित्र जाँदाखेरि मैले त मेरो मत अधिकारको प्रयोग गरिहालेँ जब म बाहिर आएर जनमानिससँग कुरा गरेपछि अलिकति त्यहाँनिर लाइटको इस्यु रहेछ लाइट अलिकति अँध्यारो भयो हामीले सिम्बलहरू क्लियर देख्न सकेनौँ भन्ने कुरा थियो मैले प्रिसाइडिङ अफिसरसँग गएर उहाँलाई यो सुझाउ राखेर आएको छु उहाँले यसको लागि के समाधान गर्नुहुने भनेर उहाँले मलाई भन्नुभएको छ